शेरबहादुरले अहिले मलाई प्रधानमन्त्री चाहियो कहिले नि भन्नु भएन। म यति कुरा होला, शेरबहादुरको बारेमा थुप्रै चर्चा होला, टिप्पणी होला, छलफल होला, तर के कुरा साँचो हो भने माधवजी र म यहाँ छौँ उहाँको दायाँ बायाँ, हामीले नै उहाँलाई चाहिँ हामी तयार छौँ तपाईँ उभिन पर्यो भने अब यो पटक चाहिँ यो कुरा तपाईँ पत्रकार साथीहरूले बुझिदिनुपर्ने हुन्छ। कारण अहिले यहाँ हामी प्रधानमन्त्रीको निम्ति हतार पसेला पनि थियो, हामीले खोजे पनि होइन। पहिलोचोटि संसद विघटन भएर चाहिँ हामी देशव्यापी यो असंवैधानिक भयो अलोकतान्त्रिक भयो भनेर अभियानमा लाग्दा नै हामीले घोषणा गरेका थियौँ हामी प्रधानमन्त्रीको लागि होइन यो। मैले त पार्टी अध्यक्षको हैसियतले त्यति बेला नेकपाकै तर्फबाट भनेको थिएँ म प्रधानमन्त्रीको उम्मेदवार होइन, म छैन, म हुन्न भनेर भनेको थिएँ। त्यसकारण मैले केमा जोड दिन मात्रै खोजेको हो भने यो पटक हाम्रो लडाइँ प्रधानमन्त्रीको निम्ति होइन पत्रकार साथीहरू। तपाईँहरूले विभिन्न घटनाक्रम विभिन्न चर्चा परिचर्चा सुनेर आशंका लाग्ने या प्रश्न जिज्ञासा बन्ने आलोचना गर्न मन लाग्ने छ त्यो तपाईँहरूको आफ्नो ठाउँमा, त्यो तपाईँहरूको कर्तव्य पनि हो धर्म पनि हो। तर यथार्थ के हो भने यो पटक हामी कोही पनि प्रधानमन्त्री हुन पाए सरकार छिटो बनाउन पाए भन्नेबाट प्रेरित होइनौँ। मैले सेटिङ भएपछि सब ठिक हुन्छ भनेर केपीका मान्छेले भनिहिँडेका छन् मात्रै भनेको थिएँ मैले, अदालत सेटिङमा छ भनेको थिइनँ मैले। यदि सेटिङ भनेका छन् केपीका मान्छेहरूले तल तल जिल्ला जिल्ला गाउँ गाउँमा यदि त्यो सेटिङ हो भने त्यो सेटिङलाई जनताले भत्काउँछ, जनताले आफ्नै सेटिङ बनाउँछ भनेको थिएँ, नभन्दै त्यस्तै भयो। अहिले पनि म कुनै सेटिङको पक्षमा होइन, संविधान ऐन कानुन विधिविधान अनुसार शासन चल्नुपर्छ भन्ने पक्षको हो। मैले यति भने कि संविधानको मर्म र भावना ऐन कानुनको व्यवस्था अनुसार केपी पहिले नै काम चलाउ भइसकेका हुन्। नेपालको इतिहासमा काम चलाउले मन परिफुल मन्त्री प्रधानमन्त्री जस्तो गरी मन्त्रीमण्डलको गठन पुनर्गठन संवैधानिक नियुक्तिहरू गर्ने प्रचलनै छैन। मलाई विश्वास छ मैले बुझेसम्म अदालतले यी मन्त्रीलाई अवैध भन्छ भनेका थिएन, संविधानको हवाला दिँदै ऐन कानुन र विधिविधान अनुसार नमिलेको उनीहरूले भनेका थिए। अब मैले चाहिँ अलिकति भन्यो भने खोइ के भएर मेरो मुखै यस्तै हो कि म पात्र नै नेपालमा इतिहासमा यस्तो भएर हो कि के हो, मैले नबोलेको कुरा नि बोल्यो भनेर प्रचार गरिन्छ, मैले क भन्यो भने ग्यासँग भन्यो भनेर भनिन्छ। अब त्यहाँबाट त चाहिँ अब केपीजीका चाहिँ अलि नजिकाले पहिला भन्यो, अहिले त केपी आफैले प्रचण्डले यसो भन्यो त्यसो भने लामो व्याख्यासहरू फेरि आयो। होइन त्यो मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भने त हो त, अहिले नि भन्छु नि म तपाईँहरूको अगाडि भन्छु नि संसद पुनस्थापना हुनु नै पर्छ, प्रधानमन्त्री शेरबहादुर देउबाजी नै हुनुपर्छ, 149 जनाको हस्ताक्षर छ राष्ट्रपति कहाँ, संसदभन्दा बाहिरकोले ल्याएर हुन्न है भनेको बुझ्नुहोला, संसद चाहिँ हुन पर्यो, राजनीतिक दलको सदस्य र संसदै हुन पर्यो, संसदभन्दा बाहिरको ल्याएर प्रधानमन्त्री बनाउन पाइँदैन पो भने हो त, र सांसदको विशेषाधिकारको रूपमा राखेको हो त्यो, लास्ट पऱ्यो भने संसद विघटन हुनुभन्दा सबै सांसदहरू मिलेर बहुमत देखाउन सक्छन् भने विशेषाधिकार हुन नलाग्ने भने हो त्यो। यो छ्यान्ने हामी संविधान बनाउने मान्छेहरू कति छलफल गरेर त्यसलाई पारित गराइया छ, अहिले फेरि चाहिँ निर्दलीय भन्ने बाप बाप केपी बहुदलीय लोकतन्त्रवादी कस्ता मन्त्री बनाउनु भयो, कोसँग घुँडा टेक्नु भएको छ, को छन् उहाँको मोर्चामा, हामी त यस्ता छौँ यी मोर्चा हाम्रो, उहाँको नाम भन्यो भने रिसाउँछन् किन भनिदिएर तपाईँले देखिराख्नु भएकै छन् नि, कुन कुन राजावादी छन्, कुन कुन के वादी छन्, कुन कुन कहाँ कहाँबाट चल्ने मान्छे ल्याएर बढो। त्यसकारण यो निर्दलीयताको कुरा होइन, यो संसदको विशेष अधिकार संसदको रक्षाको लागि त्यो विसर्जनतिर विकृतिहरूलाई पुनरावृत्ति हुन नदिनको लागि भनिएको हो, त्यो कुरा क्लियर होस्। र म भन्छु अदालतले अहिले पनि संविधान अनुसार नै निर्णय गर्छ भन्ने हाम्रो विश्वास छ, गर्नै पर्छ पनि,
केटीले अहिले धम्क्याउन थालेछ नराहरुले थर्काउन थालेछ कहिले माने अधिवक्ताबाट थर्काउन लगाउने कहिले आफै अहिले त आफै बिचरा चाहिँ मलाई देखाएर आयो मलाई पो देखाएर मैले सेटिङ गरे मेरो सेटिङमा नेपाल चलेको भए त अब हामीले गर्छौँ के मैले भन्दाखेरि अब हामी पाँचै दल गम्भीर रूपले नै छलफल गरिराखेकै छौँ यो देशलाई के गरी बचाउने लोकतन्त्र के गरी बचाउने संविधान कसरी बचाउने जनताको सामाजिक न्याय र समृद्धिको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने भन्नेमै छ म चाहिँ के भन्न चाहन्छु भने मैले निर्वाचनको बेलामा घोषणापत्र तयार पारेर जनतालाई यसरी यसरी विकास दिने भ्रष्टाचार रोक्ने भनेर जे प्रतिज्ञा गरेका थिए र अब बाँकी जीवन म चाहिँ विकास र समृद्धिमै लगाउँछु भनेको थिएँ त्यसैको निम्ति लडिन्छ त्यसैको निम्ति लडिन्छ विश्वास गर्नु होला